गुड मर्निङ, हाउ आर यु गाइज। आज चाहिँ हामीले चाहिँ तपाईँहरूलाई एउटा खतरा रेसिपी देखाउँछु होइन। मेड बाई महेश्वरी दी मिनट। म चाहिँ यस्तो जान्दैन केही पनि, तपाईँहरूलाई म चाहिँ आज चाहिँ मोमो चाहिँ हामीले चाहिँ यस्तो डेलिसियस वाउ बनाउँछौँ रेसिपीका साथ तपाईँलाई देखाउँछु। तपाईँले चाहिँ हाम्रो यो हेरेर टेक्निक चाहिँ हेरेर तपाईँले नि घरमा पकाएर खानु होला है। टमाटर काटेर अनि टमाटरलाई चाहिँ टमाटर र के हो यो लसुन खुर्सानी अदुवा प्याज रेसिपी बन्ने मान्छे नि कहाँ हुनुहुन्छ उहाँ। अनि यसलाई चाहिँ अलिकति पानी राखेर अनि एकदम बोइल गर्ने। त्यसपछि आयो यो के हो भन्नु ल। यो चाहिँ मैदा हो, यसमा अलिकति नुन राख्ने अनि बटर राख्ने अनि मोल्ने, यसलाई मजाले मोल्ने। यसको टेस्ट फ्लेभर दामी आउँछ। यसलाई नि मुछ्ने पिठो बनाउने डो बनाएर राख्ने के डो बनाएर। अनि त्यसपछि यो चाहिँ मसलाको लागि जिरा धनियाँ बुट्टा यसैको लागि मोमोकै लागि हो होइन, धुलो बनाएर राख्ने। ए यो छुट्टै कुरा हो, यता नजोडौँ त्यस्तो होइन हो। यससँग म्याटर गर्छ गर्दैन? गर्छ, हाल्नु पर्दैन त। अनि किमामा किमामा हाल्ने यो धेरै छ नि त, त्यही भएर होइन म सबै एकैचोटि भुट्छु। ओके, यो चाहिँ किमामा हाल्नुको लागि अलिकति मसला पनि बनाउनु। यो चाहिँ अब उहाँले चाहिँ पिठो मुक्नुहुन्छ मस्तले। अनि त्यसपछि अब तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ भन्ने कुरा चाहिँ के भनौँ है। उहाँले आज बिहान मेरो दिदीले मलाई सपना देख्नुभएको अरे मैले खाना पकाएको अरे। के सपना देख्नु भन्नु त एकचोटि? खाना पकाउन अरे होइन। अनि त्यो झोलहरू सबै ल्या हल्दीहरू पुरै पोखा के छल्लाङ गरे भाँडा खसाले ए भगवान् न म गर्छु भनेर भने कि होइन। म तपाईँको पुरा यहाँ त भट्टा भुङ्गो बाँड्दैन कि मैले भर्खर मैले पोछा लगाएको। हेर्नुहोस्, मलाई के खाना पकाउन आउन्न, घरमा पनि यस्तै गरेर मलाई घरबाट साइड लगाइदिन्छ नि। दिदीले पनि साइड लगाइदिन्छ। अनि लाइफमा आउँछ के मलाई भन्नु त। अन्त सपना पनि यस्तो देख्छन् कि अलिकति पोजिटिभ त देख्नु कि गोमाले खाना टक्कै खाना टक्कै। हिजो गाइस भाँडा मान्न लाएको थिएँ, भाँडाहरू जम्मै गिरिगयो, अब धन्न फुटेन। अनि त्यसपछि अब दिनु नि त। अनि मलाई यो मैले भन्दैछु पिठो मुस्न मलाई दिनु, अनि म अब बिगारिदिन्छस् तैँले अनि म सिक्छु कहिले। त्यही भएर मलाई केही पनि आउँदैन ठिक छ, ओके के गर्नु त है, पीडा छ मलाई। घाममा दिउँसोको 12 बजे हामी जाँदैछौँ किमा लिन। त्यसपछि किमा नुडल्स बनाउने हो हामी भनेर भन्दैन। म बनाउने यस्तो गर्मी छ, यस्तो गर्मी चाहिँ एउटा चाहिँ यस्तरी ओर्नु भएको। म चाहिँ फेरि चर्को घाममा जाँदैछौँ। अब हेर आउँछु एकछिन। सुते गएछ उठेर बनाउँदाखेरि पुरा रेडी थियो यो किमा। के हालेर बनाउनु भन्नु कि। अनि त्यसपछि गाजर अनि किमा चाहिँ साँधेको है, साँधेको। अब एकछिन मेरो अझै बाँकी नै छ कामहरू। यो अचारको लागि चाहिँ यस्तो भइसक्यो है। होइन म चाहिँ सुतेर उठेको सुते है, त्यो स्वाद मजाले रेडी भएको छ। अब तपाईँलाई त्यसपछि यो बुझ्नुभयो होइन। त्यसपछि चाहिँ देखाउँछु म कन्टिन्यू। के राख्नुभएको सुपको लागि यो के राखेको? लसुन अनि तेजपत्ता सुक्मेल लङ अनि प्याज राखेर अनि यो चाहिँ टमाटर राख्ने सुपको लागि राख्ने। अनि त्यसपछि लास्टमा हाम्रो चाहिँ खै चटनी त्यो कसो यस्तो अघि मिक्सर पिसेर यस्तो भइसक्यो चटनी। अब यसलाई चाहिँ झान दिने है, पर्दैन भइसक्यो यो फाइनल। किमाको लागि चाहिँ यो मैदाको पिठोको रोटीहरू गोल गोल बनाउँछ। अनि त्यसपछि यसमा चाहिँ टक हाल्छौँ। गिलो भयो तेरो पिठो कस्तो भन्छ। अब हाम्रो एकछिनमा यहाँ तल भरेको र म चाहिँ मस्तले बसिरहेको छु। मलाई चाहिँ केही पनि आउँदैन, म हेरेर बस्छु। बाँकी छ मैले बेलेको हो यो, मैले बेलेको किमा त बच्यो। अन्त यसलाई त घुमाएपछि फेरि बनाउँछु। बनाइहाल्छु बनाइहाल्ने त्यस्तै हो।
मतलब बनाउँछु भने बनाउनु त्यस्तै हो अनि यो केमा के गर्छिन्छ त म चाहिँ बनाउँछु गाइस मेरो मोमो वाउ नाइस मोमो देखि छैन धेरै गोरो भइसकेछ कि हामी क्यामेरा पनि अनि त्यही भएर अहिले मोमो खस्छ बेला बेलामा मेरो मोमो देखाम भनेको मोमो चाहिँ यस्तो बनेको सब हेरेको है कति छिटो भइएको सो हाम्रो फाइनली चाहिँ मोमो बनाएर सकेको मा चाहिँ अलिकति सोच्यो रेसिपी कस्तो मिठो छ चाहिँ मोमो चाहिँ बनाएको मेरो बनाएको मोमो त चिनिन्छ तर देखाउँदैन चाहिँ अब चाहिँ मोमो पाकिरहेको छ एकछिनमा रेडी हुन्छ फाइनली हाम्रो चाहिँ मोमो रेडी भएको छ अब चाहिँ पकाउनु बाँकी नै छ आधा चाहिँ पाक्यो कस्तो मिठो देखिरहेको छ रेसिपी चाहिँ स्टार्ट गर्न लागेको खाना चाहिँ रेडी भइसक्यो हाम्रो आमा हेर्नुहोस् कोक स्प्राइड हो पुरै ऊ जस्तो छ त्यो त बियर जस्तो भन्छ एकछिन पछि खानुपर्छ हामी खाना यस्तो मिठो रेसिपी देखेको छ सुप चाहिँ यस्तो रेडी छ सुप चाहिँ यस्तो मिठो होला सुप चाहिँ जस्तो छ तेल धन अझै चुट गरी गरी नलिजानुहोस् भन्दै थियो नि हिमावाली के यस्तो जिन्दगीमा स्प्राइड कसले खान्छ यस्तो आइस भन्दा नि खतरा छ के एकदम पुरा थाक धेरै खाएर सास फेर्न नसकेर सुतिरहेको अवस्था एउटा तर सुन्नुभयो एउटा मैले सुतिरहेको छु एक्लै फुची नाचिरहेको चाहिँ अहिलेको सन्ध्याकालीन दृश्य हो यस्तो राम्रो देखिरहेको छ वाउ हेर्नुहोस् अनि यहाँ चाहिँ यस्तो राम्रो तरकारी खेती पनि गर्छ मुगुको मान्छेहरूले होइन यस्तो धेरै छ एकदम अस्ति सायद यो मलाई लाग्छ रुटिङ अफ नेपालमा पनि आएको त्यसको फोटो चाहिँ हेर्नु म यहाँदेखि देखाउँछु ल तपाईँहरूलाई कति धेरै छ भनेर हेर्नुहोस् त यस्तो पुरै बनाएर हामी हिजो चाहिँ घुम्न गएको त्यो डाँडामा थियो ऊ त्यो पिपलको बोट छ त्यही हो दिदी मत गाइस अहिले चाहिँ राति भइसक्यो है राति 8 बजे जस्तो अँध्यारो छ यहाँ बत्ती बाली बाली म तपाईँहरूलाई बाई गर्नुको लागि आएको छु अहिले चाहिँ घुमिरहेको छु दिदीलाई नि बाई गरिदिउँ दिदी आज मोमो पचाउनुको लागि यहाँ डान्स गरेर ल बाई गर्नु बाई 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 अनि म त केही पनि खाँदैन खाना साखा ओके गाइस थ्याङ्क यू सो मच वाचिङ माई च्यानल सो यो भन्दैन तपाईँले भनिसकेर धेरै आउँछ कि मेरो दिदीले तपाईँहरूलाई ल ल देखिनुहुन्छ share and like and subscribe the bell icon प्लिज टुङ्गसित भन्नु न के थियो त एउटा हामीले टुङ्गसित के लाइक यसो के त बेल आइकन बज्छ नि त टुङ्गसँग बजाइदिन नबिर्सिनुला भन्दै ओके बाई बाई ह्याभ अ गुड नाइट गुड डे भोलिको लागि चाहिँ बाई